नमस्कार एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यूज चार्ट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यूज चार्ट देशमा आजलाई आउनुहोस् सुरु गरौँ शीतलहर र हुस्सुका कारण महोत्तरीमा गाडी दुर्घटना बढेका छन् लामा दूरीका सवारी साधन तथा मोटरसाइकल चालकको हात कठ्याङ्ग्रिएर दुर्घटना हुने गरेको छ प्रहरीका अनुसार घुम्ती र उकालोमा हुस्सुले अगाडिको सवारी साधन नदेख्दा दुर्घटना बढेको हो महोत्तरीको जलेश्वर बर्दिवास सड़क खण्डमा बाक्लो हुस्सुका कारण भएको दुर्घटनामा चारजनाको मृत्यु भएको छ राम गोपालपुर आठ थलहीमा ट्र्याक्टर दुर्घटना हुँदा एकै ठाउँका चारजनाको मृत्यु भएको हो दुर्घटनामा 31 जना घाइते भएका छन् मृत्यु हुनेमा राम गोपालपुर सात सह सौलाकी 45 वर्षीय देवी मण्डल 40 वर्षीय सत्येन्द्र शाह 18 वर्षीय रामबाबु मण्डल र 65 वर्षीय मालती देवी रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दिवासले जनाएको छ जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दिवासका प्रहरी निरीक्षक दिल्ली प्रसाद मैनालीका अनुसार बाक्लो हुस्सुका कारण 2 महिनाको अवधिमा 16 वटा सवारी दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ भने 64 जना घाइते भएका छन् राष्ट्रिय सभा निर्वाचनका लागि 5 नम्बर प्रदेशका 8 सदस्यका लागि 11 जनाको उम्मेदवारी परेको छ यस प्रदेशमा काङ्ग्रेसबाट 4 एमालेबाट 4 माओवादी केन्द्रबाट 2 र राष्ट्रिय जनमोर्चाबाट 1 जना गरी 11 जनाको उम्मेदवारी परेको छ महिलातर्फ 3 राष्ट्रिय सभा सदस्यका लागि नेपाली काङ्ग्रेसकी निवर्तमान सभासद अनिता देवकोटा एमालेबाट कलाकार कोमल ओली र मीना बुढाको मात्र उम्मेदवारी परेको छ 3 सदस्यका लागि 3 जनाको मात्र उम्मेदवारी परेकाले दावी विरोध नभएमा 15 गते उनीहरू निर्विरोध निर्वाचित हुनेछन् यस्तै खुल्ला अन्य तर्फका 3 जनामा नेपाली काङ्ग्रेसले दुर्गा प्रसाद उपाध्याय एमाले खिमलाल भट्टराई माओवादी केन्द्रका चन्द्रबहादुर खड्का र राष्ट्रिय जनमोर्चाका रश्मिराज अधिकारीले उम्मेदवारी दर्ता गराएका छन् जिल्ला शिक्षा कार्यालयको मनपरीका कारण 70 कलिला बाल बालिकाको पठन पाठन कष्टपूर्ण बनेको छ जिल्ला शिक्षा कार्यालय 12 2066 सालमा विद्यालय सञ्चालनको लागि दिएको अनुमतिबाट जिल्लाको सहजनाथ साझेदारी वन क्षेत्रको 4 कोसे झाडीमा विद्यालय खोलियो हाल जितपुर सिमारा उपमहानगरपालिका 17 समावेश गरिएको जंगली बस्ती मठियानी टोलका 70 बाल बालिका अध्ययन गर्ने विद्यालयको बयान गरी साध्य छैन राज्यले गर्ने कर्तव्य समान छैन हुने खाने पहुँचवालाको लागि मात्रै छ भन्ने कुरा गतिलो प्रमाण हो श्री नेपाल दलित प्राथमिक विद्यालय जुन विद्यालयको खरले छाउको छाप्रो भित्र गरीब निमुका सुकुम्बासी अबोध बालबालिका कखरा चिन्दै गरेका हुन्छन् उक्त विद्यालयमा पढ्ने पढाउने र भवनकै गन्तविजोग छ जहाँ विद्यार्थीहरू दैनिक घरबाटै बोरा बोकेर जान्छन् उनीहरू पढ्ने विद्यालयमा न डेस्क नै छ न त बेन्च नै त्यति मात्र कहाँ हो र शिक्षकले कपुरी कल लेख्नका लागि कालो पाटी समेत छैन तराईमा केही दिन यतादेखि संस्कृतिको नाममा विकृति बढ्दै गएको छ विभिन्न पूजा अष्टजाम भजन कीर्तन लगायत धार्मिक कार्यको नाममा ठूलो स्वरमा भोजपुरी अश्लील गीत बजाई नाचगान गर्ने परम्परा बढ्दै गएकोले संस्कृतिको नाममा विकृति बढ्दै गएको बुझ्न सकिन्छ माघ शुक्ल पञ्चमी अर्थात माता सरस्वतीको पूजापछि मूर्ति विसर्जन गरिसक्नु पर्नेमा 2 दिनको सट्टा 3 दिनसम्म माता सरस्वतीको मूर्ति राखी अश्लील भोजपुरी गीतहरू ठूलो स्वरमा बजाई नाचगान तथा मनोरञ्जन गर्नुले संस्कृतिको नाममा विकृति बढ्दै गएको बुद्धिजीवीहरूको भनाइ छ ठूलो लाउड स्पिकरमा अश्लील गीत बजाउने गरेको कारण सर्वसाधारणहरूको जनजीवन पनि प्रभावित हुने गरेको छ राष्ट्रिय सभाका लागि प्रदेश नम्बर 2 को उम्मेदवारी दर्ता जनकपुरमा सम्पन्न भएको छ प्रदेश नम्बर 2 को निर्वाचन कार्यालयमा 9 जनाले उम्मेदवारी दर्ता गराएको जानकारी सहायक निर्वाचन अधिकृत राधाकान्त झाले दिएका छन् उम्मेदवारी दर्ता गराउनेहरूमा राष्ट्रिय जनता पार्टीका ब्रिजेश चन्द्रलाल रमेश यादव संघीय समाजवादी फोरमका प्रमिला दास रामप्रीत पासवान नेपाली काँग्रेसका मुक्ता यादव जितेन्द्र नारायण देव माओवादी केन्द्रका शशिकला दाहाल एमालेका सुमन प्याकुरेल र नेपाल संघीय समाजवादी पार्टीका मोहम्मद अख्तर रहेका छन् उम्मेदवारी दर्ता गरेका देव देउबा सरकारमा संस्कृति मन्त्री रहेका छन् उम्मेदवारीको अवस्था हेरी खुल्लामा मात्रै चुनाव हुने देखिएको छ महिला अल्पसंख्यक र दलितमा निर्विरोध हुने सम्भावना रहेको छ महोत्तरीको रामनगर स्थित एभरेस्ट चिनी उद्योगले बिचौलिया परिचालन गरेर सस्तोमा उखु खरिद गरिरहेको छ सरकारले मूल्य निर्धारण नगर्दा उद्योगले सस्तोमा उखु खरिद गर्दा किसान ठगिएको गुनासो बढेको हो महोत्तरीमा 11,000 बिघामा लगाएको 22 लाख क्विन्टल उखु किसानहरू बिचौलियाकै कारण पुरानो मूल्य 531 रुपियाँ यसपालि बढ्नु पर्नेमा 4 वर्ष पहिलेको मूल्यमा प्रति क्विन्टल 430 मा भुक्तानी बुझ्नु पर्ने बाध्यता रहेको छ उखुको पगड क्षेत्र जिल्लाको पश्चिमी र उत्तरी भेगका
अधिकांश किसानले बिचौलियालाई अघिल्लो वर्षको मूल्य भन्दा प्रति क्विन्टल 100 देखि 150 रुपियाँसम्म घाटा खाएर उखु बेचिरहेका छन्। उद्योगले आफ्नो क्षमता अनुसार क्रसिङ गर्न उखुको अभाव हुँदा समेत उचित मूल्य नपाउँदा बिरलोमा छन्। उखु अभाव हुँदा समेत उद्योगी आफैले बिचौलिया लगाएर सस्तोमा खरिद गरिरहेका छन्। किसानलाई तौलमा ठग्ने बिक्री पूर्जी सस्तोमा खरिद गरी चिनी मिलले नै ठगिरहेका छन्। पुस महिनामा मात्र झापामा 16 दुर्घटना भएका छन्। ती दुर्घटनाबाट 13 ज्यान गुमाए। चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा 95 दुर्घटनाबाट 54 मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। त्यसो त दुर्घटना न्यूनीकरण गर्न सड़कमा खटिएका ट्राफिक प्रहरीले नियम उल्लंघन गर्ने चालकलाई कारवाही पनि गरिरहेकै छन्। चालू आर्थिक वर्षमा झापा ट्राफिकले 27,550 सवारी साधनलाई कारवाही गरेको छ, जसबाट 1,55,25,000 रुपियाँ राजस्व संकलन भएको प्रहरी सहायक निरीक्षक खड्काले बताए। जिल्ला ट्राफिक प्रहरी कार्यालयको कार्यभार सम्हाल्न राजधानीबाट सरुवा भएर भर्खरै प्रहरी निरीक्षक राजेश राई झापा पुगेका छन्। झापा आएसँगै उनले दुर्घटना न्यूनीकरणका विभिन्न उपाय अपनाइरहेका छन्। बढ्दो शहरीकरणसँगै महोत्तरीको बर्दिवास नगरपालिकामा जथाभावी सवारी साधन पार्किङका कारण अस्तव्यस्त हुने गरेको छ। सुरक्षित रूपले साइकल राख्न सक्ने ठाउँ छैन। बर्दिवासको रातुपुलदेखि भवसी खोलासम्मको अव्यवस्थित पार्किङले सो बाटोमा आवागमन नै असहज हुने गरेको छ। धेरैले सड़कमै पार्किङ गर्छन्। मान्छेको भीड़ हुने सड़क पार्किङ गरिएका गाड़ीले भरिएको हुन्छ। बस पार्कको अभावमा यातायातका साधन पूर्व पश्चिम लोकमार्गको सड़कमै पार्किङ थलो बनेको छ। सागुरो सड़क र अव्यवस्थित पार्किङका कारण सड़क दुर्घटना बढ्दै गएको छ। सड़कमै पार्किङ तथा निर्माण सामग्री राख्नाले दुर्घटना बढ्ने सम्भावना बढे पनि त्यसतर्फ जिल्ला ट्राफिक प्रहरी कार्यालय महोत्तरी मौन बसेका छन्। सड़कमै गरिएको पार्किङका कारण महिनामा 4 देखि 5 जनासम्मको ज्यान जाने गरेको छ। मोरङको कटहरी गाउँपालिका 6 रहेको श्री सूर्यदलगण थलाहाक ब्यारेकले चिसोबाट प्रभावितलाई लत्ता कपडा तथा खाद्यान्न वितरण गरेको छ। मोरङको कटहरी गाउँपालिका 2 बौकी माई स्थानमा रहेका अति विपन्न घर परिवारका 100 घर परिवारलाई ब्ल्याङ्केट बिस्कुट वितरण गरेका छन्। उक्त कार्यक्रममा प्रमुख अतिथि श्री पूर्व प्रितना हेडक्वार्टरका प्रितनापति उपरति श्री गौरव तण्डुल, विशिष्ट अतिथि प्रमुख जिल्लाधिकारी रामप्रसाद आचार्य, गणका गणपति प्रमुख सेनानी इन्दीवर विष्ट लगायतको सहभागिता रहेको थियो। केही सातादेखि शीतलहरका कारण घरबाट बाहिर जाने अवस्था नभएका कारण श्री सूर्यदलगणको थला र श्री रेडक्रस सोसाइटीको संयुक्त आयोजनामा कम्बल वितरण गरिएको हो। त्यसै गरी 20 कार्टुन बिस्कुट, 200 विद्यार्थीलाई शैक्षिक सामग्री र बालबालिका तथा वृद्धको स्वास्थ्य परीक्षण गरी निशुल्क औषधि समेत वितरण गरेको गणका सहसेनानी राजु थापाले बताए। पाँच थरको फेदीमा हालै जिल्ला स्तरीय सूचनाको हक सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय सूचना आयोगको आयोजनामा सञ्चालित सो अभिमुखीकरण कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्ण हरि बासकोटाले नेपाल लोकतान्त्रिक व्यवस्थामा प्रवेश गरेकाले लोकतन्त्रमा सर्वसाधारण जनताले पाउनुपर्ने सूचना पाउन सके मात्र लोकतन्त्र बलियो हुने बताए। उनले दिन नमिल्ने सूचना बाहेक जनताले सबै सूचनाहरू सम्बन्धित सूचना अधिकृतहरूबाट उपलब्ध हुन सके मात्र लोकतान्त्रिक शासन प्रणालीको प्रत्याभूत हुने भएकाले अनिवार्य रूपमा पत्रकार तथा सर्वसाधारणले मागेका सूचना उपलब्ध गराउन सो कार्यक्रममा आग्रह गरे। नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका 6 स्थित चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको त्रिवेणी उपभोक्ता समिति त्रिवेणीको आयोजना र चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कसहराको सहयोगमा 3 महिने ढाकाको कपडा गुडिया र कम्प्युटर डिप्लोमा कोर्स तालिमको शुभारम्भ कार्यक्रम सम्पन्न भएको छ। त्रिवेणी उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण प्रसाद गौतमको अध्यक्षता र चितवन राष्ट्रिय निकुञ्ज अमलटारीका सहायक वन संरक्षक अधिकृत विनय मिश्रको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा वयोवृद्ध बुद्धिसागर उपाध्याय, जहर सिंह बुढाथुकी, तारादेवी भट्टराई, चोरी कारी नियन्त्रण समितिका सदस्य भीम श्रेष्ठ लगायतले मन्तव्य व्यक्त गरेका थिए। सो तालिममा 55 महिला र पुरुषहरूको सहभागिता रहेको छ। गरीब बाल बालिकाहरूका लागि शिक्षा भन्ने उद्देश्यले नगर होप आयरल्याण्ड नामक गैर सरकारी संस्थाले सञ्चालन गरेको 20 मेची महाकाली साइकल यात्रा नेपालगंजमा पुगेको छ। संस्थाका अध्यक्ष डग क्यान्डेलले नेतृत्व गरेको उक्त साइकल यात्रा गत पौष 24 गतेदेखि काँकर भिट्टाबाट 2 नेपाली र 2 आयरल्याण्ड नागरिक गरी 4 समूह 16 दिनमा नेपालगंज आइपुगेको हो। 2052 वैशाख 12 गते भएको महाभूकम्पपछि प्रभावित दोलखा, सिन्धुपाल्चोक, रामेछाप, काभ्रे, सिन्धुली, धादिङ, भक्तपुर लगायतका 9 जिल्लाका 85 सरकारी विद्यालयमा खानेपानी, फर्निचर र चर्पीको सहयोग गरेको अध्यक्ष क्यान्डेलले बताए। अध्यक्ष डग क्यान्डेल नेपालमा विगत 10 वर्षदेखि बस्दै आएका छन् भने उनले विराटनगरकी दिव्या घिमरेसँग वैवाहिक सम्बन्ध गाँसेका छन्।
पाहुना टोली भारतको युनाइटेड सिक्किम फुटबल क्लब पोखरामा जारी आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो खेलबाटै बाहिरिएको छ। पोखरा रंगशालामा आएको दोस्रो प्री क्वार्टर खेलमा धरान फुटबल क्लबले सिक्किम एफसीलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। पछिल्लो संस्करणमा सुखद शुरूआत गरेको धरान यो जितसँगै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गत वर्ष धरानले दोस्रो दिनकै खेलमा विभागीय टोली सशस्त्रको एपीएफलाई 1-0 गोलले पराजित गर्दै अन्तिम 8 प्रवेश गरेको थियो। धरानको यो 11 पटकको सहभागिता हो। धरानको जितमा रोमन लिम्बू, सजन राई र धीरेन लिम्बूले 1-1 गोलको योगदान दिए। पहिलो हाफ गोल रहित बराबरीमा रोकेको सिक्किमले दोस्रो हाफमा 14 मिनटको अन्तरमा 3 गोल खायो। पहिलो हाफदेखि नै दबावमा राखेर बारम्बार पोस्ट चार्ज गरेको धरानका लागि 61 मिनट टर्निङ पोइन्ट बन्यो। नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 स्थित नारायणी गण्डकी साधारण संस्कृत माविमा 4 कोठी पक्की भवनको शिलान्यास सम्पन्न भएको छ। जिल्ला शिक्षा कार्यालय नवलपरासीको सहयोगमा 36 लाखको लागतमा 4 कोठी पक्की भवनको शिलान्यास जिल्ला शिक्षा अधिकारी खण्डक बहादुर कमालले विधिवत पूजा पाठ गरी शिलान्यास गरेका हुन्। उक्त कार्यक्रममा सहायक जिल्ला अधिकारी चेतनशील लम्साल, विद्यालयका प्रधानाध्यापक दिनेश पाण्डे, विद्यालयका शिक्षक शिक्षिका, शिक्षक अभिभावक संघका अध्यक्ष सूरज कोहर, सदस्य गोविन्द देवकोटा, समाजसेवी हमेन्द्र कार्की र विद्यालयका छात्र छात्राहरूको उपस्थिति रहेको थियो। पोखरा विश्वको सुन्दर पर्यटकीय शहर र त्यसै भित्र रहेको फेवाताल झनै आकर्षणको केन्द्रबिन्दु हो। पोखरा आउने आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई फेवाको आकर्षणले तानिहाल्छ। पोखरा र यसको पर्याय बीच बनेको फेवातालाई लक्षित गरी यहाँ हजारौं होटल तथा त्यति मात्रामा अन्य व्यावसायिक संघ संस्थाहरू स्थापित छन्। फेवाताल पोखरेलीहरूको गौरव पनि हो। यसैको माध्यमबाट विश्वभरि पोखरा चिनिएको छ र पर्यटकीय केन्द्रबिन्दु पनि बनेको छ। तर फेवाताल मानवीय अतिक्रमणका कारण खुम्चिँदै गएको छ। पछिल्लो पटक भने फेवाताल संरक्षण गरिनुपर्छ भनेर आवाजहरू उठ्न थालेका छन्। मुख्यतया स्थानीय निकाय र संघीय तथा प्रदेश सभाको निर्वाचनपछि यो फेवाताल संरक्षण गरिनुपर्छ भनेर निर्वाचित जनप्रतिनिधिहरूले आवाज उठाउन थालेका छन्। उदयपुरको रौतामाई गाउँपालिका वडा नम्बर 1 डहरका आगलागी पीड़ित 5 घर परिवारलाई राहत सामग्री वितरण गरिएको छ। माघे गते दिउँसो दलित बस्तीमा अचानक सल्केको आगोबाट घर गुमाएका कर्णबहादुर बिक, सम्झना बिक, रणबहादुर बिक, मेघबहादुर बिक, चक्रबहादुर बिकलाई गाउँपालिका वडा कार्यालय र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाले राहत सामग्री उपलब्ध गराएको हो। आगोलागीबाट पूर्ण रूपले घर, गोठ, लत्ता कपडा, अन्न, नगद तथा अन्य जिन्सी गरी 17 लाख बराबरको धनमाल गुमाएका पीड़ित परिवारलाई रेडक्रस सोसाइटीले 1 सरोज सामग्री, गाउँपालिकाले प्रति परिवार 3,000, कमल त्रिपाल कपडा भाँडा बर्तन वडा कार्यालयले प्रति परिवार 1 बोरा चामल राहत स्वरूप उपलब्ध गराएको गाउँपालिकाले बताएको छ। सिन्धुली जिल्लाको प्रमुख नगदे बाली सुन्तला जातको जुनार फलमा विगतमा वर्षहरूमा झैं यस वर्ष पनि मिनासका रोग किराको प्रकोपले जुनार कुहिन थालेपछि सिन्धुलीको जुनार नै मासिने अवस्थामा पुगेको छ। जुनारको फल कुहाउने मिनासका रोग किराको प्रकोप नियन्त्रणको लागि सरकार निकायले प्रभावकारी कार्य सञ्चालन गर्न नसक्दा समस्या बढेको हो। बोटमा फलेको जुनार फल नै कुहाउने गरी रोग किराको प्रकोप फैलिएपछि जुनार फल खानै नहुने भएको र रोग किरा फैलिन नदिन किसानहरूले जुनार फललाई खाल्डो खनेर पूर्ण थालेका छन्। किसानहरूको मेहनत त खेर गएको छ नै सँगै बैंक तथा वित्तीय संस्थाहरूबाट दिएको ऋण समेत तिर्न नसक्ने भएका छन्। सिन्धुली जिल्लाका 3 कन्या, बासेश्वर, रतन चुरा, जलकन्या, भुवनेश्वरी, मजुवा लगायतका करिब 1,200 हेक्टर क्षेत्रफलमा जुनार खेती सञ्चालन गरिए तापनि सरकारी सुपर जोन कार्यक्रम प्रभावकारी हुन नसक्दा किसानहरू चिन्तित भएका छन्। क्षयरोग निवारण संस्थाले नेपाल सरकारले गर्न नसकेको काम गरेर उदाहरणीय काम गरेको एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। विदेशी सहयोग नेपाल भित्र र क्षयरोग न्यूनीकरणका लागि ठूलो काम गरेको उनीहरूले बताए। उनीहरूले नेपाल क्षयरोग निवारण संस्था स्याङ्जाको 11 अधिवेशन उद्घाटन सत्रमा उक्त कुरा बताएका हुन्। कार्यक्रममा नेपाल क्षयरोग निवारण संस्थाका महासचिव मदन काजी श्रेष्ठले क्षयरोग निवारणका लागि सरकारको गरेको प्रयत्नलाई सबैले सहयोग गरेमा सफल हुने बताए। सो कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, क्षयरोग निवारण संस्थाका केन्द्रीय सदस्य हीरादेवी शर्मा, पूर्व केन्द्रीय सहकोषाध्यक्ष शशि कुमार उपाध्याय, अधिवक्ता युग नारायण श्रेष्ठ र काशी अध्यक्ष केशवराज भण्डारी लगायतले नेपालमा क्षयरोग न्यूनीकरणका लागि सबैले आफ्नो क्षेत्रबाट काम गरेको बताए। देशका खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्यू चार्ट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यू खबर। नमस्कार।